लिएर भए पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। आफ्नो कार्यकाल छोटो भए पनि जनताले अनुभूति गर्ने खालका काम गरेर देखाउने खोप। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिडले संक्रमणको जोखिम झन बढ्यो। 3 दिनदेखि लाइन बस्दा समेत प्रमाणपत्र नपाएको नागरिकको गुनासो। र कोरोना महामारीका बीच गत वर्ष 32 खर्ब बराबरको विदेशी लगानी प्रतिबद्धता। पर्यटन क्षेत्रमा धेरै, ती उद्योगबाट करिब 6000ले रोजगारी पाउने अनुमान। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले सबै नागरिकलाई कोरोनाको खोपको व्यवस्था गर्ने आफ्नो प्राथमिकता पूरा गरी छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै प्रधानमन्त्री देउबाले ऋण लिएर भए पनि जतिसुकै महँगो परे पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री देउबाले आफ्नो कार्यकाल छोटो रहेको उल्लेख गर्दै त्यस बीचमा सत्ता साझेदार दलहरूसँग मिलेर जनताले अनुभूति गर्ने खालका केही काम गरेर देखाउने योजना रहेको पनि बताउनुभयो। अघि निमकेका सांसदले पनि भन्नुभयो, खोपको सम्बन्धमा हामी चाहिँ अरूले पनि भन्नुभयो, हाम्रो प्राथमिकता हो यो। हामी चाहिँ नि ऋण लगाएर सापड लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ, जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले अवश्य नै हामी पुर्याउने विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री देउबाले नेकपा एमाले संसदीय दलका नेता सुभाष नेङमाङले संविधानको गलत व्याख्या गरेको आरोप समेत लगाउनुभयो। संविधानको धारा 76(5) बारे अरूलाई भन्दा नेङमाङलाई बढी थाहा भए पनि उहाँले त्यसको व्याख्या गलत ढङ्गले गरेको प्रधानमन्त्री देउबाको आरोप छ। राष्ट्रपति स्वयंले 76(5) धारा अनुसार कुनै पनि सांसदले बहुल पुर्याउन सक्छ भने आउनुहोस् भने लेखेकै हो, उहाँले आह्वान गरेकै हो। आह्वान गरे अनुसार हामी गएका हौँ। बहुमत सदस्यहरूको सिग्नेचर समेत लगेर हामीले पुगेका हौँ त्यहाँ। त्यसकारण चाहिँ नि उहाँले चाहिँ नि त्यो अनुसार उहाँले प्रधानमन्त्री नियुक्त गरेर संसदमा विश्वास बल दियो भन्न सक्नुहुन्थ्यो, अथवा आफैले शनाखत कहीँ चल्छ भारतमा मैले राष्ट्रपतिले को कतापट्टि हो भनेर चाहिँ शनाखत गराएको थिएँ, बोलाएर गर्न सक्नुहुन्थ्यो। अस्ति नै मध्य प्रदेशमा त्यहाँको गभर्नरले को कता हो भनेर बसाएको थियो लाइनमा, त्यो गराउन सक्नुहुने थियो, तर उहाँले गर्नु भएन। त्यस कारण चाहिँ यो किन लेखिएको थियो भन्ने कुरा पूर्व सभामुखजीलाई बढी थाहा छ। उहाँले यार त्यसको स्पष्ट दिनुपर्नेमा उल्टा चाहिँ नि हुइप लगायो काङ्ग्रेसले। हामीले सुरुवात हामीले कहिले हुइप लगाएको छैन। प्रधानमन्त्री देउबाले आफूलाई विश्वासको मत दिने सबै सांसदहरूलाई धन्यवाद समेत दिनुभयो।
नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले प्रधानमन्त्री शेरबहादुर देउवालाई पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जस्तै छवि बनाउने अवसर आएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा नवनियुक्त प्रधानमन्त्री देउवालाई बधाई तथा शुभकामना दिँदै सांसद गजुरेलले कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले नेपाली राजनीतिमा राम्रो छवि बनाएर गएको उल्लेख गर्दै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि त्यो अवसर आएको बताउनुभयो। उहाँले देउवा पटक पटक प्रधानमन्त्री भएकाले विगतका अनुभवहरूको समीक्षा गर्दै राष्ट्रलाई नयाँ दिशामा लानका लागि पनि अनुरोध गर्नुभयो। संविधानको रक्षा र संविधानको संशोधन गर्नका लागि वर्तमान सरकारले अग्रणी भूमिका खेल्नेमा उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँमाथि विभिन्न खालका आशंकाहरू पनि व्यक्त भए। एउटा अवसर उहाँलाई आएको छ, उमेरको हिसाबले उहाँ पाएको भइसक्नुभयो। उहाँले अब फेरि गिरिजा प्रसाद कोइरालाले जो छवि बनाएर जानु हो त्यो छवि उहाँले कायम गर्नुपर्छ। आफ्नो इतिहासको समीक्षा गरेर कहाँ त्रुटिहरू भए उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, धेरै अनुभव पनि छ। समीक्षा गरेर यो राष्ट्रलाई नयाँ दिशातिर लानको लागि र यो संविधानको रक्षाको लागि र संविधानलाई अझ पूर्णता दिनको लागि यसका कतिपय प्रावधानहरू जो अहिले हामी आवश्यकता महसुस गरिरहेको छ त्यसलाई संशोधन गर्नको लागि पनि उहाँको अग्रणी भूमिका हुनेछ। सांसद गजुरेलले जनताले सुशासन र भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेको उल्लेख गर्दै सरकारले भ्रष्टाचार र कुशासनको अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। बैठकमा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले सर्वोच्च अदालतको फैसलाले राज्यका अङ्गहरू बीचको शक्ति सन्तुलन खलबलिन पुगेको बताउनु भएको छ। उहाँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतले परमादेश दिनुले राज्यका अङ्गहरू बीचको नियन्त्रण र सन्तुलनको सिद्धान्त अन्तर्गत नभएकाले राज्यका अङ्गहरू बीचको सन्तुलन गुमेको बताउनुभयो। अदालतको फैसलाले संविधानको अक्षर बहुदलीय शासन प्रणाली र शक्ति पृथकीकरणको सिद्धान्तलाई कमजोर तुल्याएको पनि उहाँले बताउनुभयो। यो पहिलो पटक हो सभामुख महोदय, संसदबाट होइन, जनताको जनादेशबाट होइन, तर सम्मानित सर्वोच्च अदालतको परमादेशबाट हामीले प्रधानमन्त्री प्राप्त गरेका छौँ। यो मैले कुनै यताउति अन्यथा टिप्पणी होइन, यथार्थ कुरा मैले राखेको र उहाँलाई प्रधानमन्त्री हुनुभएको छ, बधाई दिनको लागि दलको तर्फबाट म उभिएको छु। सर्वोच्च अदालतले संविधानको अक्षर र भावना, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, सार्वभौम सत्ता र राजकीय सत्ता, नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावना, यो मूलभूत कुराहरूमा सभामुख महोदय आउने दिनहरूले निर्धारित गर्नेछन्। यसमा सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यसलाई कमजोर तुल्याएको छ, विनम्रतापूर्वक मैले भन्नुपर्छ। उहाँले वर्तमान सरकार जनादेशबाट नभई परमादेशबाट आएको बताउँदै प्रधानमन्त्री देउवाले यसअघि आफूलाई सरकारमा जाने जनादेश नभएकाले सरकारमा जाँदैनौ भन्ने अभिव्यक्ति दिएको स्मरण गराउँदै अहिले प्रधानमन्त्री बन्न कसरी जनादेश आयो भन्ने प्रश्न पनि गर्नुभयो। यता नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति देउवा संविधानको मर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको कुरालाई ढाकछोप गर्ने प्रयास नगर्न प्रतिपक्ष दल नेकपा एमालेलाई चेतावनी दिनुभएको छ। आफूले यो चाहिँ सत्तामा बस्दाखेरि कार्यपालिकाको चाहिँ नेतृत्व गर्दाखेरि यो चाहिँ कार्यपालिकाले चाहिँ अपनाउनु पर्ने विधि नियमहरूलाई चाहिँ पालना नगर्ने, अनि चाहिँ अहिले आएर चाहिँ के हो भन्दाखेरि जनताको जनादेश होइन कि परमादेशबाट चाहिँ प्रधानमन्त्री भयो भनेर कराएर अब चाहिँ के पाउनुहुन्छ उहाँहरूले? किन भन्दाखेरि के 76-5बाट हाम्रो चाहिँ पार्टी सभापति उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ
र चाहिँ संविधानको भावना र मर्म अनुरूप उहाँ चाहिँ आज चाहिँ यो हाउसबाट चाहिँ उहाँ चाहिँ निर्वाचित हुनुभएको छ। आफू चाहिँ सत्तामा हुँदाखेरि एउटा कुरा, अनि गर्दाखेरि चाहिँ संस्कारको केही ख्याल नगर्ने। अब अहिले आएर चाहिँ के छ भन्दाखेरि विपक्षमा बसेपछि मूल्य मान्यताको कुरा गरेर त कसले चाहिँ अब चाहिँ कतिको चाहिँ त्यो महत्त्व त्यसले चाहिँ पाउला भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। नेता सिंहले ओली नेतृत्वको सरकारले गैर जिम्मेवार काम गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवालाई त्यसबाट पाठ सिकेर अघि बढ्न पनि आग्रह गर्नुभयो। उहाँले कोरोना खोपको आवश्यक व्यवस्थापन गर्न, मुलुकमा भाइरसकै रूपमा रहेको भ्रष्टाचारको अन्त्य गरी मुलुकको सङ्कट समाधान गर्न प्रधानमन्त्री देउवालाई सफलता मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले आफू आर्थिक क्षेत्रको विद्यार्थी नभए पनि मन्त्रालयलाई गतिशील बनाउन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार नेपाल आर्थिक पत्रकार समाज स्वेजन संघको भेटमा अर्थमन्त्री शर्माले आफू आर्थिक क्षेत्रको विद्यार्थी नभए पनि सबै विज्ञ, कर्मचारी लगायतको सहयोगमा अर्थतन्त्रलाई गतिशील बनाउन सक्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले कोभिडका कारण थला परेको मुलुकको अर्थतन्त्रका साथै आर्थिक तथा वित्तीय अवस्था सुधार गर्नु मुख्य चुनौती रहे पनि आफूले सामना गर्न सक्ने विश्वास लिएको बताउनुभयो। जिम्मेवारी जति समय प्राप्त हुन्छ सबैको सहयोग लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। म आर्थिक क्षेत्रको विद्यार्थी त होइन, फेरि पनि मलाई के विश्वास छ भने यहाँहरू सबैको सहयोग, विज्ञहरूको सहयोग, यहाँहरू पनि आर्थिक क्षेत्रको विज्ञ हुनुहुन्छ, यहाँहरूको सहयोग, अब हाम्रा सचिवजीहरूको सहयोग, सबैको सहयोगमा मैले यो मन्त्रालयलाई गतिशील बनाउन सक्छु भन्ने मलाई एउटा विश्वास छ। म एउटा दृढ इच्छा शक्ति सहित यहाँ छु। एउटा अवसर प्राप्त भयो, यो मलाई सधैँ प्राप्त हुने पनि होइन, जति समय प्राप्त होला त्यसमा यहाँहरूको सहयोग लिएर म अगाडि बढ्नेछु। अर्थमन्त्री शर्माले आर्थिक युग सुरु भएको भए पनि मुलुक राजनीतिक समस्याबाट अझै मुक्त हुन नसकेको स्वीकार गर्दै अहिले बनेको मोर्चाले विकास केन्द्रित भएर अगाडि बढ्न पनि बताउनुभयो। उहाँले बजेट सम्बन्धी अध्यादेश संसदले टुङ्ग्याएपछि मात्रै अर्थ मन्त्रालयले प्रभावकारी रूपमा काम अगाडि बढाउन सक्ने पनि बताउनुभयो। आर्थिक युग आयो भनौँ, राजनीतिक कुरा नै फेरि छँदैछ, अहिले पनि छँदैछ, त्यसबाट हामी मुक्त अझै हुन सकेका छैनौँ। प्रयत्नहरू, सकारात्मक प्रयत्नहरू गर्यो, ती सकारात्मक प्रयत्नहरू सफल भइरहेका छैनन्। किन आर्थिक एउटा विकास समृद्धि दौड्ने खालका प्रयत्नहरू जो हुन्छ भएको छैन। अहिले फेरि एउटा नयाँ मोर्चा बनेर त्यसलाई अलिकति विकासमा केन्द्रित हुनुपर्छ है, जनताको जीवनलाई बदल्ने कुरा केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यमा थालनी भएको छ। यसलाई अलिकति रूपले लिन पाइयो भने त्यसले पनि एउटा अर्को निकास आउँथ्यो भने दोस्रो अर्को प्रयास हामी गर्दैछौँ, यी त चलिरहेका छन्। अहिलेको त्यसपछि अहिले अब अध्यादेश मैले टेबल गरिसकेको छु, त्यो संसदले एक ढङ्गले टुङ्गो लगाउला, त्यसबाट अझ त्यो टुङ्गिएपछि मात्र अझ अर्थ मन्त्रालय प्रभावकारी रूपमा कामहरू अगाडि बढाउन सक्ने अवस्था आउनेछ। यस्तै अर्थमन्त्री शर्माले आफूमा सबैसँग सहकार्य गर्नुपर्छ भन्ने मान्यता रहेको भन्दै आर्थिक क्षेत्र लगायतका विभिन्न क्षेत्रसँग सहकार्यको लागि प्रोजेक्ट बनाएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिड लागेको छ। विदेश जाने युवाहरूलाई सम्बन्धित देशले कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिने भएपछि युवाहरू खोप लगाएको प्रमाणपत्र लिनका लागि टेकुमा युवाहरूको भिड बढेको हो। सयौंको संख्यामा मानिसहरूको भिड बढेपछि टेकु अस्पतालमा अस्तव्यस्तता देखिएको छ भने झनै कोभिड-19 संक्रमणको जोखिम पनि बढेको छ।
देशका विभिन्न जिल्लाबाट विदेश जानका लागि आउनुभएका युवाहरू 3 दिन अघिदेखि लाइन बस्दा पनि आजसम्म प्रमाणपत्र लिने पालो नआएको बताउँछन्। विदेश जानका लागि खोपको आवश्यकता पर्ने र बल्ल तल्ल खोप पाएको भए पनि प्रमाणपत्र लिन गाह्रो परेको उहाँहरूको भनाइ छ। खोप लगाएको प्रमाणपत्र भएपछि विदेशमा क्वारेन्टाइनमा बस्नु नपर्ने जनाइएको छ। 3 दिनदेखि लाइनमा बस्दा पनि प्रमाणपत्र नपाएपछि सरकारले चुस्त दुरुस्त सेवा दिनका लागि ध्यान दिनुपर्ने बताएका छन्। म साउदीको लागि जान लागेको छु। अनि फेरि आज 3 दिन भयो, अब यही लाइनमा बस्नु हजुर। आज लास्ट खोइ सकिन्छ कि भने सकिन्छ कि सकिन्न अहिलेसम्म थाहै छैन। हाल साउदीबाट हामी छुट्टीमा आएको, जानको लागि हेर्नुहोस् न भ्याक्सिन भन्यो, भ्याक्सिन भन्दा बल्ल भ्याक्सिन लगाइयो। अनि त्यसपछि त्यसमा नेपालीमा लेखेको हुँदो रहेछ भ्याक्सिनको कार्डमा होइन, त्यसलाई इङ्ग्लिसमा ट्रान्जेक्सन गर्नुपर्ने। इङ्ग्लिसमा ट्रान्जेक्सन गरेर त्यसपछि भेरिफिकेसन निकालेर बल्ल हामीले उता कम्पनीलाई रिपोर्ट बुझायो भने उनीहरूले टिकट फिक्स गरिदिनु पर्ने। तर हामीले पठाउन सकेका छैनौँ। अब हुन्छ कि भन्ने आश छ। 3 दिन भयो धाएको, आज चाहिँ हुन्छ कि भन्ने आश छ। यहाँ चाहिँ तपाईँको के छ भने खोप लगाएर होइन, खोप पछिको जुन एउटा भेरिफिकेसन कागज हुन्छ त्यसको लागि चाहिँ हामी वेट गरेको, पर्खेर बसिरहेको, ताकि त्यो डकुमेन्ट प्राप्त हुँदाखेरि चाहिँ विदेशमा चाहिँ हामीले क्वारेन्टाइन बस्नु नपर्ने अवस्था आउँछ। त्यही भएर चाहिँ हामी यसरी लाइनमा लागेको। र यहाँ अहिले तपाईँको के छ भने जसको फ्लाइट छ उसलाई 24 घन्टा 48 घन्टाको जसको फ्लाइट छ उसलाई चाहिँ त्यसरी यहाँ मतलब लाइनमा लागिरहेछ, या त टोकन सिस्टम हुनेलाई चाहिँ त्यसरी बसाइरहेछ। यो विदेशको लागि खोप हाल्न आएको थिएँ, खोप हालेर यो भेरिफिकेसन गर्नको लागि टिकमा छु। म आज 4 बजेदेखि बसेको लाइन अहिलेसम्म अत्तो पत्तो छैन, पालो आउने हो कि होइन। यो सरकारले छिटोभन्दा छिटो यसको कसरी हुन्छ, जनतालाई सेवा सुविधा छिटो सजिलो तरिकाले कुन तरिकाले हुन्छ, जनताले यसरी दुःख दिनु भएन। कतिपय त होटलमा बस्नुभएको छ होला, खानालाई बस्नलाई पनि धौधौ भएको छ होला। जनताको छिटोभन्दा छिटो जनताप्रतिको सरकारले ध्यान आकर्षित होस् भन्न चाहन्छु। कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनका लागि धेरै दिनदेखि प्रतीक्षा गर्नुपर्दा खान बस्नको समेत समस्या भइरहेको युवाहरूले बताएका छन्। गत आर्थिक वर्षमा उद्योग विभागमा 32 खर्ब रुपैयाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। प्रतिबद्धता रकम अघिल्लो वर्षको तुलनामा कम भए पनि कोरोना महामारीको बीच पनि लगानी प्रतिबद्धता आउनुलाई सकारात्मक रूपमा हेरिएको छ। उद्योग विभागमा गत आर्थिक वर्ष सुरु भए यता असार मसान्तसम्म पर्यटन, सेवा, उत्पादनमूलक सूचना प्रविधि, ऊर्जा र कृषि तथा वनजन्य गरी 6 वटा क्षेत्रमा 32 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। कोभिड-19 महामारीका बीचमा सो रकम बराबरको लगानी प्रतिबद्धता आउनुलाई सकारात्मक रूपमा हेरिएको छ। गत आर्थिक वर्षमा 183 उद्योगका लागि आएको प्रतिबद्धतामा भेन्चर क्यापिटल सहित 49 अर्ब 24 करोड रुपैयाँ छ। अघिल्लो आर्थिक वर्षमा 37 अर्ब रुपैयाँ बराबरको प्रतिबद्धता आएको थियो। अघिल्लो वर्षको तुलनामा वैदेशिक लगानी प्रतिबद्धतामा कमी हुनुमा विश्वव्यापी रूपमा फैलिएको कोभिड नै प्रमुख कारण रहेको विभागको भनाइ छ। विभागमा दर्ता भएका उद्योग मध्ये सबैभन्दा धेरै पर्यटनमूलकमा 101, सेवामूलकमा 41, उत्पादनमूलकमा 19, सूचना प्रविधिमा 15, ऊर्जामा 4 र कृषिजन्यमा 3 वटाको दर्ता प्रतिबद्धता आएको छ। प्रतिबद्धता उद्योग स्थापना भएमा 5833 जनालाई रोजगारी सिर्जना हुने विभागको अनुमान छ। हाल विभाग मार्फत आउने विदेशी लगानी स्वीकृत भएको 2 वर्षभित्र सम्बन्धित लगानीकर्ताले उद्योग व्यवसायमा लगानी गरिसक्नुपर्ने व्यवस्था छ। विभागले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 77 जारी गर्दै स्वीकृत विदेशी लगानीलाई बढीमा 2 वर्षभित्र उद्योग व्यवसायमा लगानी गरिसक्नुपर्ने प्रावधान कायम गरेको छ। नियमावली अनुसार 5 करोड रुपैयाँसम्म लगानी गर्ने लगानीकर्ताले स्वीकृत भएको लगानीको 25% रकम 1 वर्षभित्र ल्याउनु पर्ने व्यवस्था उल्लेख छ।
त्यसै गरी 5 करोडदेखि 25 करोडसम्म लगानी गर्ने लगानीकर्ताले 15% र 25 करोडदेखि 1 अर्बसम्मको लगानीमा 10% रकम 1 वर्षभित्र लगानी गरिसक्नुपर्ने प्रावधान छ। ठूलो लगानीका लागि केही लचिलो देखिएको निर्देशिका 1 अर्ब माथिको लगानीमा स्वीकृत भएको मितिले 1 वर्षभित्र 5% रकम नेपालमा लगानी गरिसक्नुपर्ने प्रावधान राखेको छ। उद्योग विभाग माताहाटबाट 6 अर्ब रुपैयाँसम्मको विदेशी लगानी सम्बन्धी प्रक्रियामा सहभागी हुन सक्छ भने स्वदेशी उद्योग सम्बन्धी सबै सेवा उपलब्ध हुन्छ। 6 अर्ब रुपैयाँ भन्दा माथिको लगानीका लागि लगानी बोर्डमा समेत एकल बिन्दु सेवा केन्द्र स्थापना भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको क्रियाशील सदस्यता छानबिन निष्पक्ष ढंगले गर्न दबाव स्वरूप अनसन बस्दै आएका पार्टीका नेता कार्यकर्ताको माग तत्काल सुनवाई गर्न क्रियाशील सदस्यता छानबिन समितिलाई निर्देशन दिनुभएको छ। बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार बसेको पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले धाँधली रहित ढंगले पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद आज दिनभरमा सुनवाई गरी भोलि बिहान बस्ने पदाधिकारी बैठकमा पेश गर्न छानबिन समितिलाई निर्देशन दिनुभएको हो। आजको बैठकमा महाधिवेशनको लागि आवश्यक प्रारम्भिक विषय क्रियाशील सदस्यताको छानबिन समितिले गर्दै गरेका कामहरू कति प्रगतिमा भएका छन्, यसलाई समय कति लिन्छ र यो कहिलेसम्म टुङ्गो लागेर पार्टी केन्द्रीय समितिलाई हस्तान्तरण सभापति मार्फत गर्न सकिन्छ भन्ने बारेमा पनि पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले प्रतिवेदन प्रस्तुत गर्नुभयो। क्रियाशील सदस्यताको सन्दर्भमा त्यहाँ रहेका कमजोरी अथवा त्यसबारेमा आएका हुजुरी उपर गरिने निर्णयहरू यी सन्दर्भमा लाग्ने समयावधिको बारेमा उहाँले 10 गतेसम्म अहिलेको मौजुदा अवस्थामा काम गरिरहँदै गर्दा 10 गतेसम्म हामी बुझाउन सक्दछौँ भनेर उहाँले उल्लेख गर्नुभएको छ। आज 8 गो, बाँकी 2 दिन 10 गते। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले साउन 10 गते आइतबार आफ्नो समितिको प्रतिवेदन पार्टीलाई बुझाउने तयारी गरिएको जानकारी समेत गराउनु भएको थियो। कांग्रेसले भोलि बिहान बोलाउने पदाधिकारी बैठकमा आसन्न 14औं महाधिवेशनका लागि साउन 12 गतेदेखि सुरु गर्ने भनिएको पार्टीको तल्लो तहको अधिवेशन सार्ने गरी मिति तय गर्ने पनि जनाएको छ। क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन समेत नआएकाले सो सम्बन्धी मिति तय गर्ने विषयमा पनि भोलि बोलाइएको पदाधिकारी बैठकमा छलफल हुने निर्णय गरिएको छ। पार्टीको क्रियाशील सदस्यता केन्द्रीय समितिले प्राप्त गरिसकेर त्यसलाई अन्तिम रूप दिइसकेर हामीले पार्टीको प्रक्रिया बमोजिम निर्वाचन समितिलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। निर्वाचन समितिका संयोजक महादेव यादवले पनि त्यो प्राप्त भइसकेपछि लाग्ने समयावधिको बारेमा उल्लेख गर्नुभयो र त्यसले तपाईहरुलाई सारमा भन्दै गर्दा साउनको 12 गते सुरु हुने भन्ने तल्लो तहको अधिवेशनको प्रक्रिया केही जटिलतामा पुगेको छ र त्यसलाई सम्बोधन गर्न, त्यसलाई समाधान गर्न हामी कसरी छोटो र छिटो अवधिमा जान सक्दछौँ भन्ने बारेमा टुङ्गो गर्नका लागि पदाधिकारीको बैठक भोलि साउनको 9 गते बिहान 9 बजे फेरि हामी बस्नेछौँ। बैठकमा केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव यादवले क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि मात्रै तल्लो तहको अधिवेशन सुरु गर्न सकिने भएकाले त्यसको मिति सार्न पदाधिकारी बैठकमा प्रस्ताव राख्नु भएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ऋण लिएर भए पनि कोरोना खोप सबै नेपालीलाई पुर्याउने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। आफ्नो कार्यकाल छोटो भए पनि जनताले अनुभूति गर्ने खालका काम गरेर देखाउने घोषणा। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भिडले संक्रमणको जोखिम झन बढ्यो। 3 दिनदेखि लाइन बस्दा समेत प्रमाणपत्र नपाएको नागरिकको गुनासो।
र कोरोना महामारीका बीच गत वर्ष 32 खर्ब बराबरको विदेशी लगानी प्रतिबद्धता, पर्यटन क्षेत्रमा धेरै, ती उद्योगबाट करिब 6,000ले रोजगारी पाउने अनुमान। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।